नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यो देशमा उपप्रधानमन्त्री रवि लामिछाने मात्र भएका होइनन् दर्शकबिन। एमालेबाट विष्णु पौडेल र माओवादीबाट नारायण काजी श्रेष्ठ पनि उपप्रधानमन्त्री नै भएका हुन्। तर पिर्कामा नचढी सलामी खाएको, शनिबारको दिन सरकारी गाडी चढेको, केक काट्नुको सट्टा जुदुधौ काटेको देखि रविले आफ्नो कुर्सीको तौलिया हटाएको सम्मका विषय मानिसहरूले नोटिस गरेका छन्। अर्को हिसाबले भन्ने हो भने सञ्चार माध्यममा यी मसला बिक्री भएका छन्। रविले जे गरे त्यही काम विष्णु पौडेल र नारायण काजीले पनि गरे होलान्। तर उनीहरूले के गरे के गरेनन् ती विषय आज कसैलाई सुन्नु पनि छैन, जान्नु पनि छैन। रविले के गर्दैछन् त्यो थाहा पाउने चाहना धेरैलाई छ। आखिर उपप्रधानमन्त्री रवि मात्रै भएका होइनन्, गृहमन्त्री हुने पहिलो नेपाली पनि रवि होइनन्। रविभन्दा अघि बालकृष्ण खाँड थिए गृहमन्त्री। खाँड त आफू गृहमन्त्री भएको बखतमा सुरक्षाका दृष्टिकोणले समेत कतिपय गम्भीर मामिलामा उनको मौनता हुन्थ्यो। अपराधीहरू समसाझै नेपालीको हत्या गरेर ढुक्कले सीमा पार पुग्थे। तर पनि गृहमन्त्री खाँड अब त पतन हुने भए भन्ने टिप्पणी कसैले पनि गर्दैन थिए। अहिले रविबारे धेरैले टिप्पणी गरेरै भनेका छन् कि राम्रो नगरे त अर्को पटक पतन निश्चितै हो। तर यस्तो टिप्पणी बालकृष्ण खाँडबारे कहिले पनि भएन। ओलीका पालामा गृहमन्त्री बादलबारे पनि कहिले भएन। विमलेन्द्र निधि जस्ता विवादित गृहमन्त्रीबारे पनि भएन। तर रविका बारे यसरी टिप्पणी भइरहेको छ कि मानौ रविले नै आजसम्म बिग्रेका भत्केका सबै कुरा मिलाउने ठेक्का लिएर आएका हुन्। उनको पालामा मात्र होइन दर्शकबिन, इतिहासले थुपारेका डङ्गुर सफा गर्ने जिम्मेवारी पनि रविकै हो भनेजै गरी यति बेला टिप्पणी भइरहेको छ। एकै दिन मन्त्री भएका अरू पनि छन्। उपप्रधानमन्त्री भन्दा शक्तिशाली त प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीले नै उपप्रधानमन्त्री नियुक्त गर्ने हुन्। उनलाई बेठिक लागेको पल उपप्रधानमन्त्रीबाट रविलाई हटाउने अधिकार प्रधानमन्त्री प्रचण्डलाई छ। तर आजका दिनसम्म अरूले के गरिरहेका छन् भन्ने प्रश्नको जवाफ धेरैलाई चाहिएकै छैन। उपप्रधानमन्त्री रवि लामिछानेका कुनै एक्सन सुन्न पाइन्छ कि भनेर मानिसहरू पर्खेर बसेका छन्। हिजोका दिनमा काठमाडौँका धरानका मेयरले के गर्लान् भन्ने आम चासो थियो। यो चासो किन भयो त? आम रूपमा यस्तो मनोविज्ञानले यसतर्फ मानिसहरूलाई जिज्ञासु बनाइरहेको छ त किन? यो प्रश्नको जवाफ हो सधैँ निराशा र हैरानीका समाचारबाट वाक्क भएका नेपालीका कान अब केही आशा लाग्दा समाचार सुन्न लालाइ छन्। रवि लामिछाने कुनै सुखद समाचार बनेर आउलान् कि भन्ने आशाको डोरोले अहिले धेरैलाई तानेको छ। यो देशमा हजारौं मानिसहरू ठगिएका छन्, न्यायका लागि छटपटिएका छन्, जाली झेलीहरूले सर्वस्व खाइदिएका छन्। बलात्कारमा पर्दा समेत बालिकाहरूले न्याय पाएका छैनन्। कतिपयको कृत्य गरेर घरखेत झ्वाम पारिएको छ, कतिलाई कृत्य तमसुकबाट पीडित पारिएको छ। अपराध गरेर पनि निर्धक्क घुम्नेहरूको समाजमा जगजगी छ। तर रातों दिन पौरख गरेर बस्नेहरूले आरामको जिन्दगी जिउन सकेका छैनन्। मूर्ति चोरलाई, ज्यानमाराहरूलाई, बलात्कारीहरूलाई राजनैतिक दलहरूले नै संरक्षण गरिदिएका छन्। आम रूपमा जनता टु मच फ्रस्ट्रेट छन्। निराशामा बाँचिरहेकाहरूले जहिले पनि अब केही राम्रो हुन्छ कि भनेर सधैँ आशाका नजरले सरकारमा हुनेहरूलाई हेर्छन्। यस्तो आशा कुनै बेला प्रचण्डमाथि थियो, त्यसपछि बाबुराम भट्टराईमाथि बन्यो। हुँदा हुँदा स्थानीय तहका प्रमुखसम्ममा आशा राखियो। कुनै एउटा प्रहरीको अधिकृत, कुनै एउटा कर्मचारीमाथि समेत मानिसहरूले आशा राखे। तर जो माथि आशा गरियो अधिकांशले जनतालाई निराश मात्रै बनाए। पञ्चायत विरुद्ध निराश भएकाहरूलाई बहुदलवादीहरूले अझै निराश बनाए। बहुदलीय व्यवस्थाको हुर्मत लिएका काङ्ग्रेस एमालेबाट निराश भएकाहरूले माओवादीमा आफ्नो आशा बिसाए। माओवादीले अझै निराश बनायो। तर आशा गर्ने मानवीय स्वभाव हो। अहिले रवि लामिछाने, राजेन्द्र लिङदेन, तराईमा सिके राउतहरूमाथि विशेष गरी धेरै जनताहरूको आशा रहेको छ दर्शकबिन। अब अलिकति प्रधानमन्त्रीकै कुरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रालय टुक्रा पारेर 25 वटा बनाउने र सबैलाई भाग पुर्याउने मुडमा देखिएका छन्। भाग पुर्याएपछि दल र तिनका नेता खुसी हुन्छन्। जनतालाई कस्तो सेवा दिने भन्ने विषयमा बहस बिस्तारै हुँदै गर्ला। तर अहिलेको हतारो चाहिँ दल र नेता खुसी पार्नेतिर देखिएको छ। सरकारसँग अहिले कर्मचारीलाई तलब खुवाउने पैसा छैन। राजस्व नउठेर देश टाँट पल्टिने दिशामा छ। तर प्रधानमन्त्री मन्त्रालय टुक्राएर खर्च बढाउन लागि परेका छन्। माओवादीले जाति, भूगोल, लिङ्ग आदि मिलाएर मन्त्री बनाउने रे। एमाले पहिले अवसर नपाएकाहरूलाई मन्त्री बनाउने रे। यो देशमा क्षमता भएका, राम्रो काम गर्न सक्ने छानेर मन्त्री बनाउने दिन चाहिँ कहिले आउने होला? मानौ नेपालको राष्ट्रिय फुटबल टिममा 50%
जनजाति छन्, 50% अरू जातिका छन्, तर टिममा कर्णालीका कोही पनि परेनन्, कुनै दलित पनि परेनछन् भने, मानौ मैथिली भाषा बोल्ने पनि कोही परेनन् भने के अब समावेशिता भन्दै सबैलाई मिलाएर राष्ट्रिय टोली बनाउने हो त? यसो गरियो भने टोलीले फुटबल म्याच जित्ला त? एउटा खेल जित्न त सक्षम मान्छे छान्ने गरिन्छ भने 3 करोड जनताको भाग्य र भविष्य जोडिएको सरकारमा जानेहरूको छनौटमा चाहिँ दलहरूले किन ध्यान नदिएका होलान्? हामी यो भ्रममा छैनौँ कि एकजना महिला राष्ट्रपति हुँदैमा बाँकी महिलाको मुक्ति हुने होइन, एकजना दलित मन्त्री हुँदैमा बाँकी दलित माथिको उत्पीडन अन्त्य हुने होइन। समानता, समता, सुशासन, न्याय दिने भनेको विवेकी शासकहरूबाटै हो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी नेपाल T20 क्रिकेट म्याचमा फिक्सिङ भएको आशंकाबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ र यस विषयका तथ्यहरू के हुन् त यो खोज्ने प्रयास आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै भूमिगत पार्किङ निर्माण गर्ने सन्दर्भमा काठमाडौँका मेयर र उपमेयर बीच फाँटो आएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ र यसबारे महानगरसँग जवाफ लिने प्रयास गर्दैछौँ। र यस्तै 2 दिन अघि तामझामका साथ उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भित्री दुर्दशा आजको कार्यक्रममा देखाउँदैछौँ। शौचालयको कन्त बिजोग अवस्था छ, यात्रुहरूलाई बस्ने ठाउँसम्म छैन। यो विषयमा पनि आजको कार्यक्रममा गम्भीरतापूर्वक जवाफ लिनेछौँ। र यस्तै मेयर आफैले कर छुटका लागि तोक लगाउने गरेको कैलालीको गोदावरी नगरपालिकाको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चिनिया ऋण तथा अनुदानमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि भारतले एयर रुट उपलब्ध गराउँछ भन्नेले तालीमा र गराउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्नुपर्ने थियो र जस अनुसार 61.40% ले तालीमा र 39.60% ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूले एकपछि अर्को गर्दै कर्मचारीहरूमाथि निर्देशनको वर्षा गरिरहेका छन्। निर्देशन मात्रैले सरकारी सेवा प्रवाहको गुणस्तर सुध्रिन्छ भन्नेले तालीमा र सुध्रिँदैन भन्नेले गालीमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी यो विषय काठमाडौँको टुँडिखेलमा बन्न लागेको भूमिगत पार्किङसँग सम्बन्धित छ। सार्वजनिक क्षेत्रका रूपमा रहेको खुला मञ्चमा काठमाडौँ महानगरले भूमिगत पार्किङ निर्माण गर्न खोजिरहेको छ। भएका संरचनाको उपयोग नगर्ने, निर्माणाधीन योजनाहरू वर्षौंसम्म लम्ब्याउने तर भोगाधिकार नै नभएको जमिन मुनि पार्किङ बनाउने कुरा सम्पदा संरक्षणको दृष्टिले पनि उपयुक्त नहुने जानकारहरू बताइरहेका छन्। महानगरका मेयर बालेन शाहलाई स्थानीय र सम्पदा प्रेमीहरूले भेटेर यसबारे ज्ञापन पत्र बुझाउन खोजे, तर मेयर शाह जनताको कुरा सुन्न तयार भएनन्। उनले भेट्ने समय पनि लगभग दिएनन्। अभियन्ताहरूले उपमेयर सुनिता डङ्गोलसँग भेटेका छन्। मेयर बालेन शाहको योजना विपरीत उपमेयर डङ्गोल पार्किङ बनाउने योजनाबाट पछि हटेकी छन्। आलोचना भनेपछि सुन्नै नचाहने मेयर शाहको बानी हो कि अथवा यसभित्र अन्य अन्तर्वस्तु पनि छन् त? हेरौँ यो विशेष रिपोर्ट। खुला मञ्चमा भूमिगत पार्किङ बनाउने काठमाडौँ महानगरको योजना विवादमा मुछिएको छ। महानगरको नगरसभाले पास गरे विपरीत सम्भावित अध्ययनको प्रक्रिया थालिएपछि अभियन्ताहरूको ज्ञापन पत्र बुझ्दै उपमेयर सुनिता डङ्गोल नै भूमिगत पार्किङको विपक्षमा उभिएकी थिइन्। खुला मञ्च जोगाउने र टुँडिखेललाई पुरानी अवस्थामा पुर्याउनु पर्ने माग राख्दै अहिले अकुपाई टुँडिखेल नामक अभियान चलिरहेको छ। सोही अभियानका सदस्यहरूले मेयर बालेन शाहलाई भेटेर ज्ञापन पत्र बुझाउन खोजेका थिए, तर मेयर शाहले समय नदिएपछि अभियन्ताहरूले उपमेयर डङ्गोललाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सोमबार काठमाडौँ महानगर अगाडि प्रदर्शन गरेका थिए। प्रदर्शनपछि मेयर शाहलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम भए पनि मेयरले अभियन्ताहरूको ज्ञापन पत्र बुझ्नै मानेनन्। खुला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना चोर बाटोबाट महानगर पस्यो।
काठमाडौँ महानगरले नगरसभाबाट पास गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट पुस्तिकाको बुदा नम्बर 111 हेर्नुहोस्। यो बुदामा भनिएको छ, काठमाडौँको बढ्दो सवारी चापलाई मध्यनजर गरी महानगरपालिका वडा नम्बर 11 मा रहेको खुलामनसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधारको निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। महानगरले नगरसभाबाट पास गरे अनुसार वडा नम्बर 11 मा रहेको खुलामनसँगैको जमिनमा भूमिगत पार्किङ बनाउने भन्ने छ। तर अहिले महानगरले भूमिगत पार्किङका लागि अघि बढाएको सम्भाव्यता अध्ययन चाहिँ वडा नम्बर 28 मा पर्छ। नगरसभाले दिएको म्यान्डेट विपरीत महानगर फरक ठाउँमा भूमिगत पार्किङ बनाउने प्रयासमा जुटेको अभियन्ताहरूले दाबी गरेका छन्। खुलामन संरक्षकको जिम्मा पाएको महानगर मनखुसी भोगाधिकार कायम गर्दै सरकारी श्रेष्ठ अनुसार खुलामञ्चको जमिनमा काठमाडौँ महानगरको भोगाधिकार कायम छैन। यो जमिनलाई सार्वजनिक जमिनका रूपमा वर्गीकृत गरिएको छ। सार्वजनिक जमिनको संरक्षण गर्ने जिम्मेवारी स्थानीय सरकारको हुन्छ, तर त्यहाँ आफ्नो भोगाधिकार कायम गरेर स्थानीय सरकारले चाहे अनुसार संरचना बनाउने वा अन्य कुनै तवरबाट प्रयोग गर्न नपाइने जानकारहरू बताउँछन्। सार्वजनिक जमिनको संरक्षण गर्ने मात्र जिम्मेवारी पाएको काठमाडौँ महानगर अहिले आफै यो जमिनको उपयोगका लागि अघि बढेको छ। मन नपरेका अभियन्ता भेट्नै नखोज्ने बारेन शैली। माघ पहिलो सातासम्म के छ व्यस्तता? काठमाडौँ महानगरका मेयरको कार्यव्यस्तता स्वाभाविक रूपमा हुन्छ नै, तर के अभियन्ताहरूको समूहले सम्पदाका सम्बन्धमा चासो राख्दै ज्ञापन पत्र बुझाउनु खोज्दा 3 सातासम्म समय छैन, त्यसपछि विचार गरौँला भन्ने जवाब स्वाभाविक हुन सक्छ। यसपटक संयोग नियत काठमाडौँ महानगरका प्रमुख बालेन शाहले यसै गरेका छन्। अकुपाई टुडीखेल अभियानले मेयर शाहलाई भेटेर ज्ञापन पत्र बुझाउन खोजेको थियो। अभियानको तर्फबाट पठाइएको पत्रको कुनै जवाफ महानगरले नदिएपछि अभियानका प्रवक्ता अधिवक्ता सञ्जय अधिकारीले गएको आइतबार काठमाडौँ मेयरको कार्यालयलाई इमेल मार्फत समय मागेका थिए। इमेलमा मागिए बमोजिम समय त मेयर शाहले दिएन नै, भेट्ने जवाफमा महानगरले यस्तो इमेल अभियानलाई पठायो। महानगरले पठाएको इमेलमा भनिएको छ, "We would love to schedule the meeting as per your request, but mayor is fully occupied till first week of March, so we would start the process to schedule after that." अर्थात् माघको पहिलो सातासम्म मेयर शाह व्यस्त रहेको र त्यसपछिको समयमा भेटघाटका लागि प्रक्रिया अगाडि बढाउने भनेर मेयरको सचिवालयले दिएको जवाब निकै अनौठो छ। सामान्यतः सार्वजनिक हितका लागि क्रियाशील समूहले भेट्न खोज्दा पनि मेयर उपलब्ध नहुनुले आखिर उनको व्यस्तता केमा रहेछ भन्ने प्रश्न उब्जाएको छ। मेयर र उपमेयरबीच द्वन्द्व चर्किने सङ्केत। अकुपाई टुडीखेल अभियानका अभियन्तासँग मेयर बालेन शाहले कार्यव्यस्तता देखाएर भेट्न अस्वीकार गरे पनि उपमेयरले चाहिँ अभियन्ताहरूको ज्ञापन पत्र बुझेकै छैन। मेयरले बनाउन खोजेको 3 तले भूमिगत पार्किङ जनचाहना विपरीत हुन सक्ने भन्दै आफ्नो फरक अडान राखेकी छिन्। टुडीखेलको पक्कै पनि आफ्नै ऐतिहासिक, सांस्कृतिक, राजनैतिक विभिन्न पक्षबाट पनि यो महत्त्वपूर्ण थलो हो र यसलाई जनताको पब्लिकको यदि यसमा राय के छ भन्ने पब्लिक कन्सल्टेसन बिना कुनै पनि निर्माण काम पक्कै पनि हुनु हुँदैन, कुनै पनि कामलाई स्पिड अप गर्न हुँदैन भन्ने पक्षमा नै छु र पब्लिक कन्सल्टेसन र यहाँहरूको कन्सल्टेसन बिना महानगरले कुनै पनि काम गर्ने छैन। खुला मञ्चमा भूमिगत पार्किङ बनाउने महानगरको योजनामा पूर्व मन्त्री तथा कांग्रेस नेता भीमसेन दास प्रधानले समेत फरक मत राखेका छन्। टुडीखेल र खुला मञ्च भूमिगत पानीको रिजर्भ सेन्टर भएका कारण त्यो क्षेत्रको भूमिगत क्षेत्र मासेर पार्किङ बनाउन नहुने उनले बताएका छन्। त्यो खुला मञ्चमा समग्र टुडीखेल कुरा छ, त्यसमा यहाँ कुनै किसिमको संरचना बनाउनु दिनुहुँदैन। हामीसँग रहेका खुलाहरू चौर बचाउनु पर्यो, पोखरी बचाउनु पर्यो, पार्कहरू बनाउनु पर्यो। जसरी हामीले नारायणचौर बनाए त्यस्तै पार्क पो बनाउने, त्यहाँबाट आम सौकर्य थलो। अब त्यहाँ भोलि चाहिँ मतलब उसले चाहिँ 2-3 तलाको पार्किङ बनाएपछि त्यसमा रिचार्ज सिस्टम के रहन्छ? त्यहाँ अहिले त जति पानी चाहिन्छ यो काठमाडौँ सेन्टर भएको चाहिँ ठाउँ यो टुडीखेल मात्रै बाँकी रहेको छ। स्थानीय तथा सम्पदा प्रेमीहरूले सार्वजनिक छलफल बिना नै महानगरले भूमिगत पार्किङ बनाउन नहुने बताउँदै आएका छन्। तर मेयर बालेन शाह जुनसुकै हालतमा पनि यस प्रोजेक्टको डिपिआर बनाइ छाड्ने अडानमा छन्। मेयर शाहको यो अडानले स्थानीय सम्पदा प्रेमीसँग मेयर शाहको द्वन्द्व चर्किने सम्भावना पनि देखिएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर, अब यो खुला मञ्चमा भूमिगत पार्किङ बनाउने भनेर काठमाडौँ महानगर अघि बढेको कुरा थाहा पाइयो, तर यो सुरसार चाहिँ विशेष गरी तपाईँहरूको बजेट पुस्तिकाको बुदा नम्बर 111 विपरीत छ भन्ने दावी गरिएको छ। सबैभन्दा पहिले त यसबारे प्रश्न पारिदिनुहोस् न। होइन, यस्तो छ, अब काठमाडौँ महानगरपालिकालाई हामी भोलिको दिनलाई चाहिँ हेरिकन कसरी यो ट्राफिक व्यवस्थापन गर्ने र चाहिँ अव्यवस्थित रहेको या पार्किङलाई व्यवस्थापन गर्ने सोचका साथ र महानगरपालिकालाई पक्कै पनि हामी आधुनिक महानगरपालिका पनि बनाउनु पर्छ। यो बनाउँदै गर्दाखेरि पहिला रहेका संरचनाहरूलाई यथास्थितिमा राखेरै त्यो व्यवस्थापन गर्नको लागि अहिले महानगरपालिका खुला मञ्चको चाहिँ तल 3 तल्ले
यो बेसमेन्ट पार्किङको चाहिँ अवधारणा ल्याएर चाहिँ ठिक छ प्रवक्ताज्यू, यो विषयमा हामी आउँछौँ होइन, हामीसँग यस विषयमा पनि हामीले तपाईँसँग कुराकानी गर्छौँ। तर सबैभन्दा पहिले यो बुँदा नम्बर 111 विपरीत छ भन्ने जुन दाबी छ यसलाई खण्डन गर्नु न, यो के हो खासमा, यसलाई प्रश्न पार्दैछु, यो बुझियो। त्यस्तो छँदै छैन। मैले भने हामी रहेको संरचनालाई संरक्षण गर्ने भनिसकेपछि त्यो चाहिँ बुँदा नम्बर 111 भन्दा फरक त भएन नि त। अनि अब यो अलिकति बुझिएन, के भन्न खोज्नुभयो तपाईँले? अब रहेको संरचनालाई त्यही रूपमा राख्ने, त्यसलाई संरक्षण गर्ने भनिसकेपछि संरक्षण पनि रहने र चाहिँ नयाँ चिज पनि खोजी गरेको अवस्था रह्यो नि त। अनि अब खुला मञ्च महानगरको भोगाधिकार रहेको जमिन होइन, यो त सार्वजनिक जमिन हो होइन, सार्वजनिक जमिनको संरक्षण गर्ने मात्रै काम स्थानीय सरकारको हो भनेर भनिएको छ। तर तपाईँहरू त भोगाधिकार आफ्नै जस्तो गरी यो पार्किङ बनाउन पो तयार हुनुभयो, यो यसको तथ्य के हो भने? त्यसै सोध्नु भएन। हामी आधुनिक नेपाल भन्दै गर्दाखेरि स्थानीय ऐन 2074 के भन्छ त भन्दाखेरि त्यसलाई संरक्षण गर्ने र सम्वर्धन गर्ने पनि हुन्छ, हाम्रो त्यसलाई प्रबन्धन गर्ने काम पनि हुन्छ। यो महानगरको आफ्नो लागि भएन, आम नेपाली महानगरवासी र महानगरसँग सरोकार रहेका सबैको लागि चाहिँ सहज अवतरणको लागि चाहिँ बनाइएको एउटा चाहिँ नयाँ मोडेलमा चाहिँ आधुनिकीकरण गरेर चाहिँ संरक्षण गर्ने काम गरेका हुन्। हजुर, अब यसलाई चाहिँ हामीले त्यसरी जानु भएन नि त। अहिले मुलुक कहाँबाट कहाँ पुगिसकेका छौँ भने अहिले हामीले रहेको जमिन अहिले पुगिरहेको अवस्था छैन भने किन हामी अहिले घर बनाउँदाखेरि बेसमेन्ट बनाउँछ त भन्दाखेरि त्यही रहेको जमिनबाट हामी सकेसम्म जति सक्छ त्यति चाहिँ सदुपयोग गर्न खोजिया हो नि। अहिले फर्स्ट चाहिँ पहिलो चाहिँ अब बेसमेन्ट छ भने सेकेन्ड बेसमेन्ट भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी अब कि जमिनभित्र जानुपर्छ कि आकाशमाथि जानुपर्छ कि फ्लाइओभर ब्रिज बनाएर चाहिँ जानुपर्ने अवस्था रह्यो होइन। अहिले मुलुकको विकसित मुलुकहरूको चाहिँ सबै चाहिँ संरचना त्यस्तै अवस्था रहेको अवस्था छ भने हामीले पनि त्यो सोच अनुसारको चाहिँ अगाडि बढ्नुपर्छ। अबको 20 वर्ष हाम्रो चाहिँ कस्तो रहला त हामी? ठिक छ, अब तपाईँले काठमाडौँ महानगरको यो परिकल्पनाको कुरा पनि गर्नुभयो, यसबारे पनि म केही प्रसङ्ग जोड्छु नै। तर सबैभन्दा पहिले चाहिँ अभियन्ता सम्पदा प्रेमीले चाहिँ र विशेष गरी त्यहाँका स्थानीयले मेयर बालेन शाहलाई चाहिँ भेटेर ज्ञापन पत्र बुझाउन खोजेछन्, तर उहाँले चाहिँ माघ पहिलो सातासम्म म व्यस्त छु भनेर जवाब दिनुभएछ। अब यो सार्वजनिक मामिलामा चासो दिने समूहलाई समेत यो प्रकारले इग्नोर गर्नुको कारण चाहिँ के होला बालेन शाहले? अब त्यो त अब उहाँको व्यक्तिगत कुरा भयो, त्यसमा त अब मैले भन्न सकिन्न। त अब हामीले वैधानिक रूपबाट कार्यपालिकाले निर्णय गरिएका कुराहरू महानगरसँग सिङ्गो जोडिएका कुराहरूलाई चाहिँ अब मैले भन्न पाएँ। अब उहाँको व्यक्तिगत कुरालाई चाहिँ मैले भन्न सकिन्न यो। अनि मेयरले चाहिँ ज्ञापन पत्र बुझ्न नमान्ने तर उपमेयरले बुझ्ने यो खालको चाहिँ किन देखियो त? विशेष गरी सरकार राख्ने समूहहरूसँग छलफल सम्वादै गरेर चाहिँ व्यक्तिगत कुरा भयो होइन। हजुर, अब उपमेयरले बुझ्नुभयो, अब योसँग चाहिँ हाम्रो जोडिएन यसलाई त। उहाँहरूको चाहिँ व्यक्तिगत कुरा होइन, स्थानीयको कुरा सुन्ने मामिला चाहिँ व्यक्तिगत कसरी हुन्छ? जनताको कुरा बुझ्ने, जनताको कुरा सुन्ने, उनीहरूलाई कन्भिन्स गर्ने मामिला कसरी व्यक्तिगत हुन सक्ला र सर? यो त अब मेयरसँगै सोध्नु पर्यो नि त, किन बुझेन भन्ने कुरा त अब मसँग कुरा गर्ने भएन नि त। यो मेयरसँग सरकार तपाईँहरूको मेयर सम्पर्कमै आउनुहुन्न सर, अब मिडियामा बोल्दै बोल्नुहुन्न, उहाँलाई त गाह्रो छ। ठिक छ, ठिक छ, हस् ठिक छ सर। तर अब विशेष गरी उपमेयरज्यूले ज्ञापन पत्र बुझ्नुभयो होइन, उहाँले बुझ्न नमानेपछि अब सरकार राख्ने समूहहरूसँग छलफल गरेर सम्वादै गरेर भए पनि महानगर अघि बढ्छ भनेर पनि उहाँले भन्नुभएको अवस्था छ। अब मेयरको लाइन दम्ब देखाउने, उपमेयरको चाहिँ सम्वाद गर्न तयार छौँ भन्ने जस्तो देखिएको अवस्था रह्यो। अब यसले राम्रो सन्देश दियो त भने के भन्नुहुन्छ? ल भन्नुहोस् त तपाईँ। उहाँले भन्नु खोजेको कुरा एकदम सही कुरा हो। पक्कै पनि महानगरसँग रहेका सरोकार व्यक्तिहरूसँग सहकार्य गर्ने हामी सबैको चाहिँ दमन गर्ने हो। अहिले पनि हामी यो डिबिआर तयार भइसकेपछि कारबाही सुनवाई मार्फत त्यसलाई पास भएको खण्डमा मात्र हामी अगाडि बढ्ने हो। अब तपाईँ गर्दाखेरि मैले भनेको कुरा, मैले भनेको कुरा र चाहिँ भोलि हुने कुरा एउटै हो। हजुर, ठिक छ। अब तपाईँले चाहिँ केही बेर अघि अब यो काठमाडौँ महानगरको यो परिकल्पनाको कुरा पनि जोड्नु भयो होइन। अब यो यातायातमा सुधार हुने कुरा पनि तपाईँले जोड्नु भएको छ यदि यो बन्यो भने होइन। तर केही विज्ञहरूले के भनेका छन् भने विशेष गरी सार्वजनिक यातायातमा सुधार नगरी, निजी सवारीलाई निरुत्साहन नगरी ठाउँ ठाउँमा पार्किङ बनाए पनि समस्या समाधान हुनेवाला छैन। विज्ञहरू नै यसो भनिरहेका छन् भने महानगरको यो तर्कमा चाहिँ कसरी विश्वास गर्ने त? तपाईँ कसरी चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ? अब त्यो निर्माण गर्न पायो भने मात्र थाहा हुन्छ नि त। अब धेरै मुलुकहरूको चाहिँ हामीले चाहिँ अनुभवहरू हेर्न सक्छौँ नि त होइन। धेरै मुलुकहरूमा जस्तै अब दिल्लीमा मात्र जानुभयो भने कनाट प्लेसको चाहिँ तल त्यसरी नै बनाइदिएको अवस्था छ, सिम्बोलिकहरू छ।
होइन। अब हामी चाहिँ काठमाडौँमा चाहिँ बनाउँदाखेरि चाहिँ विज्ञहरूले चाहिँ यस्ता कुराहरू गरिन्छ भने ठिकै छ, हामी त्यसमा चाहिँ उहाँहरूसँग फेरि बसेर छलफल गर्न सकिन्छ नि त। होइन, काठमाडौँको तयार गर्नु पर्यो। हजुर, काठमाडौँको अहिलेको समस्या भनेको सवारी जामको समस्या हो, तर पार्किङ पनि बनाउँदै जाने, सवारी पनि थप्दै जाने हो भने यो समस्या त कहिलेसम्म समाधान होला? जामको समस्या चाहिँ कसरी समाधान होला त सर? अब चाहिँ सवारी सबै नै आउने बन्द गर्दाखेरि के साँच्चीकै चाहिँ हामीले सोचे अनुसारको मुलुक बन्छ त? होइन, बन्द गर्ने कुरा होइन, विशेष गरी सार्वजनिक बसहरू चाहिँ गुणस्तरीय चाहियो होइन, सर्वसुलभ हुनु पर्यो, सबैतिर जान सक्ने हुनु पर्यो होइन, क्वालिटीका कुराहरू छ। यसैको परिकल्पना सहितको यो पार्किङ हो। हजुर, भोलि गएर कोही पनि व्यक्ति त्यहाँ पार्किङ गरिसकेपछि त्यसले चाहिँ त्यहाँबाट बाहिर निस्किँदाखेरि चाहिँ ती सवारी साधनहरू चाहिँ सार्वजनिक सवारी साधनहरू प्रयोग गर्न सकुन् भनेर सेन्ट्रल पोइन्टको रूपमा चाहिँ त्यो निर्माण गर्न खोजिएका हुन्। होइन, 5 वर्षभन्दा बढी भयो सर यो पुरानो बस पार्कको त्यो टावर ठडिएको। अब भएका संरचनाहरू चाहिँ समयमा कम्प्लिट हुँदैनन्, तर नयाँ नयाँको खरिदमा चाहिँ तपाईँहरू जानुहुन्छ भनेपछि यो मिल्यो कसरी मिल्यो होला भन्नुहोस् त? यो यस्तो छ के, हजुर, अब तपाईँ सोध्नुहोस् त, आज कतिवटा मिडिया हुँदाखेरि पनि कतिवटा मिडियाहरू बढेको छ? त्यो पाटो छुट्टै होला सर, त्यो पाटो छुट्टै होला होइन। हामीले यो सरकारले गर्ने कुरा र यो प्राइभेटले चाहिँ आफ्नो व्यवसायको कुरा त फरक हुन्छ नि सर। होइन, अहिले के छ भन्दाखेरि हामी वैकल्पिक उपाय, एउटा प्राइभेट व्यवसाय डुब्यो भने सरकारलाई के फरक पर्छ र भने? तर सरकारको सम्पत्ति, सरकारको अहिले काठमाडौँ यो चाहिँ जुन चाहिँ खुला मञ्चको तल चाहिँ 3 लेयर भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो वैकल्पिक उपाय हो, हामी भोलि नै बनाउनु खोजेको होइन नि त। हजुर, त्यो त सम्भावित अध्ययन मात्र गर्नु खोजेको हो नि। त्यस्तो त्यो बन्छ नि भन्ने के छ र? भोलि गएर चाहिँ त्यहाँ सम्भावनाहरू देखिएन भने त त्यो बन्न सक्ने सम्भावना छैन। अहिले सम्भावित अध्ययन मात्र हो नि त त्यो, त्यसपछि डिपिआर तयार गर्ने हो नि त। अनि अब सम्भावनाहरूको खोजी त गर्नु पर्यो नि त होइन? ठिक छ, तर यो खुला मञ्चको यो तलको जमिन चाहिँ विशेष गरी यो पानीको स्रोत हो यो भनेर भनिएको छ, यसलाई मास्नु हुँदैन भन्ने खालका तर्कहरू पनि आएका छन् होइन? हजुरसँग के छ भने त्यो भनिएको कुरा भयो, अब चाहिँ त्यो साँच्चै हो कि होइन भनेर अध्ययन गर्न खोजिया हो नि त हामीले। हजुर, त्यो अध्ययन गर्दाखेरि साँच्चै त्यसो निक्ल्यो भने त त्यहाँ कसले बनाउँछ यहाँ? हजुर, अनि त्यसका लागि तपाईँहरूले कन्भिन्स गरेको खै त? अध्ययन त गर्नु पर्यो नि। त्यही यही विषयमा मान्छेहरू आउँछन्, छलफल गर्न आउँछन्, ज्ञापन पत्र बुझाउँछन्, त्यो छलफलमा बस्नुहुन्न, ज्ञापन पत्र बुझ्नुहुन्न भने त यो कुरा मिलेन भन्न खोज्या के खास यसको यो त कमजोरी भयो नि त सर, यसलाई त स्वीकार्नुहोस् न तपाईँहरू। किनभने स्थानीय सरकारको प्रमुखले जब कुनै विषयमा समस्या आयो भने त्यसको समाधानका लागि स्थानीयसँग त्यहाँका भनौँ न जसले यो कुरा उठाएका छन्, असन्तुष्ट जाहेर गरेका छन्, उनीहरूसँग संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, यसो भनेर कन्भिन्स त गर्नु पर्यो नि, त्यो त दायित्व होला नि सर, होइन र? त्यो त अब हो कि होइन भन्नुहोस् न? हजुरको पनि मेयर हो, मेरो पनि मेयर हो, हामी दुवैजनाको मेयर हो। अब त्यो उहाँ पनि मेयर हो, अब सबै जनताको लागि त उहाँ पनि मेयरै भइदिनु पर्ने हो। र उहाँको सोचमा के छ अब मलाई थाहा छैन। मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि सम्भावनाहरू अध्ययन चाहिँ गरिराख्नुपर्छ काठमाडौँको बारेमा। भोलि हुने हरेक चिजमा हामी यतातिर यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ जान्न चाहिँ सिक्नु र चाहिँ देखाउनु चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। हस्, समय र जानकारीका लागि धन्यवाद प्रवक्ताज्यू। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभावहरू, यो विषय अहिले चासोको रूपमा रहेको छ र धेरै सम्पदा प्रेमी र अभियन्ताहरूले पनि यस विषयमा आफ्नो ज्ञापन पत्र मेयर साहबलाई बुझाउन खोज्दाखेरि उहाँले बुझ्न मान्नु भएन, आफू व्यस्त रहेको भन्ने किसिमको जवाब दिनुभयो। यद्यपि उपमेयरले बुझ्नुभयो र उहाँले यसलाई जनचाहना विपरीत कुनै पनि किसिमको काम हुँदैन भन्ने किसिमको एउटा आश्वस्त पार्नु भएको अवस्था पनि छ, जुन हामीले रिपोर्टमा बाइट मार्फत पनि देखायौँ उहाँले बोलेका कुरा। यद्यपि मेयर साहबको अझ बढी जिम्मेवारी हुन्छ र उहाँप्रति अहिले असन्तुष्टि चर्किँदै गएको छ र यो विषयको समाधानका लागि छलफल गरेको भए, यो विषयको बारेमा कन्भिन्स गरेको भए सायद त्यति ठुलो विषय पनि हुँदैन थियो होला। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ र यस विषयको थप अरू तथ्यहरू के छन् आगामी कार्यक्रममा देखाउने प्रयास गर्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आजको निकै महत्त्वपूर्ण विषय छ यो। पुस 9 देखि त्रिवी मैदानमा सुरु भएको नेपाल T20 लिग खुलेआम सट्टेबाजीमा फसेपछि नेपाली क्रिकेट बदनाम हुने सङ्घारमा पुगेको छ। म्याच फिक्सिङ, सट्टेबाजी, श्रम स्वीकृति बिनाका खेलाडीहरू समेतको मामिला एकसाथ अगाडि आएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यस विषयमा गहन अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिएका छन्। गृहमन्त्रीकै ध्यान तानिने यो प्रकरण आखिर किन सनसनी बनिरहेको छ त? के नेपाली क्रिकेटमा पनि म्याच फिक्सिङले प्रवेश पाएको हो त? हेरौँ यो विशेष रिपोर्ट।
नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमै बदनाम र प्रतिबन्ध गराउन सक्ने एउटा मामिला सतहमा आएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा फिक्सिङको दाबी गरिएसँगै नेपाली क्रिकेटलाई ध्वस्त पार्ने र अन्तर्राष्ट्रिय स्तरमै बदनाम गराउन सक्ने प्रपञ्च रचिएको भन्दै चिन्ता गर्न थालिएको छ। टिम मालिककै परिचय लुकाएर सञ्चालन गरिएको लिगमा फिक्सिङको आशंका सुरुवातदेखि नै हुँदै आएको थियो। अहिले लिगको दोस्रो चरणका खेल चलिरहँदा खेलाडी र कमेन्टेटरले यो विषयको खुलासा गरेका छन्। ज्ञानेन्द्र मल्लको खुलासा, खेलाडीलाई फिक्सिङको प्रस्ताव आयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी ज्ञानेन्द्र मल्ल अहिले नेपाल T20 लिगमा काठमाडौँ नाइट्स क्लबको कप्तानको भूमिकामा छन्। मङ्गलबार विराटनगर सुपर किङ्सको खेल पछिको पोस्ट म्याच कन्फरेन्समा आफ्नो टिमका एक खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरेका छन्। यद्यपि कुन खेलाडीलाई कसले प्रस्ताव गरेको भन्ने बारे चाहिँ मल्लले खुलाउन चाहेका छैनन्। हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन। कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गऱ्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ। त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गराएको छ। एसियुले त्यसको केयर पनि गरिसकेको, टेक केयर पनि गरिसकेको छ। कहाँबाट अप्रोच आयो कि अनि यहीँबाट भन्दा पनि अब त्यो आई थिङ्क कन्फिडेन्सियल राख्दा नै हुन्छ होइन। त्यो प्लेयर्सलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली क्रिकेट म्याच फिक्सरको हातमा गएको छ भन्दै कमेन्टेटरले छाडे प्रतियोगिता। यिनी हुन् घरेलु र अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कमेन्ट्री गर्दै आएका सचिन तिमेलसेना। T20 लिगको आधिकारिक प्रसारणमा कमेन्टेटरको रूपमा काम गर्दै आएका सचिनले लिगमा मिलेमतो भइरहेको दाबी गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत उनले लिगमा स्पट फिक्सिङ हुने गरेको दाबी गर्दै यो लिगमा ब्रोडकास्टर र कमेन्टेटरको रूपमा आफ्नो संलग्नता नरहँदै भन्दै लिग नै छाडेका छन्। धेरै यस्ता क्षणहरू मैले चाहिँ मैदानमा देखेँ। फिल्डमा मैले धेरैचोटि यस्तो घटनाहरू देखेँ जुन मलाई बिल्कुलै आश्चर्यजनक लाग्यो। मैले अहिलेसम्म नेपाली क्रिकेटमा नदेखेको घटनाहरू मैले देखेँ। लिगमा 10 दिन कमेन्ट्री गरेका तिमेलसेनाले खेलकै दौरान धेरै क्षण शङ्काको घेरामा रहेको बताएका छन्। कप्तान छनौटदेखि खेलाडीको प्रदर्शनसम्म आशंका गर्ने धेरै ठाउँ रहेको उल्लेख गर्दै टिम म्यानेजरहरूको भूमिकामा समेत बदनियतपूर्ण देखिएको उनको भनाइ छ। यसमा केही नेपाली खेलाडी पनि मुछिएको उनले बताएका छन्। यी समग्र घटनाबारे नेपाल क्रिकेट सङ्घ, एन्टी करप्सन अफिसरदेखि विभिन्न निकायले जानकारी गराए पनि कुनै पहल नभएको गुनासो यी कमेन्टेटरको छ। उनी को थिए म नाम खुलाउन, तर ती नेपाली प्लेयरले त्यो गरेपछि मलाई असह्य पीडा भयो र मैले के गरेँ, मैले त्यसपछि सिधै गएर मैले एन्टी करप्सन अफिसर वीर सिंहलाई यो सबै कुरा रिपोर्ट गरेँ। मैले त्यो रन खाएको बेला पनि मैले रिपोर्ट गरेँ। मैले नेपाली बलरले नोबल फालेको पनि रिपोर्ट गरेँ। हाम्जा भन्ने अर्को एकजना बलर छन्, अलराउन्डर छन्, तिनले तीनवटा नोबल फाले लास्ट ओभरमा। भनेपछि यो सबै कुरा होइन पर्फर्म गरेर प्लेयरलाई चाहिँ बाहिर राखिदिएको छ। म्याच म्यानेजर चाहिँ फिल्डरसँग कुरा गर्न प्लेयरको ब्रिफ लाएर चाहिँ वरिपरि घुमिरहेका छन्। भनेपछि यो यस्तो हदसम्मको बदनियत देखिन्छ कि यो लिगमा। प्रतियोगिताको कमेन्टेटरले यस्तो गम्भीर दाबी गरेपछि अहिले नेपाली क्रिकेटमा तरङ्ग उत्पन्न भएको छ। फिक्सिङ र बेटिङको आशंकापछि अनुसन्धान गर्दै CIB। जारी लिगमा फिक्सिङ र बेटिङ बारे खुलासा भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान थालेको छ। यो अनुसन्धानको जिम्मेवारी ब्युरोका एक DSP लाई दिइएको छ। बेटिङ मार्फत सट्टेबाजी गराएको अभियोगमा 3 जना पक्राउने परेका थिए। यसअघि नै जारी T20 लिग अन्तर्गत नै काठमाडौँ नाइट्स जनकपुर रोयल्स बीच भएको खेलमा अनलाइन मार्फत सट्टेबाजी गराएको अभियोगमा 3 जना पक्राउ परेका थिए। रूपन्देही तिलोथमा नगरपालिका 3 घर भई हाल काठमाडौँ बानेश्वर बस्ने 28 वर्षीय प्रकाश पाण्डे समेत 3 जनालाई प्रहरीले पुस 13 गते पक्राउ गरेको थियो। उनीहरूबाट 5 थान मोबाइल र केही नगद बरामद भएको थियो। नेपालमा सट्टेबाजी प्रतिबन्ध छ, तर यो लिगको प्रायोजक नै 1xBet छ, जुन बेटिङ गराउने विदेशी कम्पनी 1xBet को सहायक कम्पनी हो। यो हेर्नुहोस्। पूर्व कप्तान पारस खड्काको फोटो राखेर सट्टेबाजीका लागि गरिएको विज्ञापन अहिले सामाजिक सञ्जालमा देखिन्छ। तर केही दिन अघि मात्रै खड्काले आफ्नो अनुमति बिना फोटो दुरुपयोग गरिएको र यसमा आफ्नो संलग्नता नरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका थिए। यी पनि हेर्नुहोस्। यी तथ्यहरूले पनि यो लिगमा फिक्सिङ र बेटिङ भइरहेको भनाइमा थप बल पुर्याएको छ। पारिश्रमिक नपाएपछि खेलाडीहरू आन्दोलित, खेल 3 घण्टा अवरुद्ध। यस लिगका अधिकांश खेलाडीले पारिश्रमिक नपाएपछि आन्दोलनमा उत्रिएका छन्। लिगमा सहभागी मध्येको पोखरा एभेन्जर्सले 50% रकम खेलाडीलाई दिए पनि अरू टिमका खेलाडीले पारिश्रमिक पाएका छैनन्। सहमति अनुसारको पारिश्रमिक नपाएपछि खेलाडीहरू मैदान फर्किन मानेनन्। टस नै नभएपछि मङ्गलबार बिहान 9 बजे सुरु हुनुपर्ने काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेलको 3 घण्टा अवरुद्ध बन्यो। नियमअनुसार लिग सुरु हुनु अघि 40% र लिग चलिरहँदा 60% पारिश्रमिक पाउनुपर्छ, तर खेलाडीले पहिलो किस्ता नै पाएका छैनन्। लिग छाडेर आयोजक नै सम्पर्कविहीन।
लिग आयोजना गर्न क्यानले 73 स्पोर्ट्स नामक भारतीय कम्पनीसँग 8 वर्षका लागि 33 करोड रुपियाँ पाउने गरी सम्झौता गरेको थियो। तर पहिलो सिजनमा नै 3 करोड 90 लाख रुपियाँ पाउनु पर्नेमा क्यानलाई 73 ले अहिलेसम्म 1 करोड 20 लाख रुपियाँ मात्रै दिएको छ। सोमबार साँझदेखि 73 प्रमुख जतिन अहुलुवालिया सम्पर्कविहीन भएका छन्। उनी भारत गएको हल्ला चलेपछि नै खेलाडीले पारिश्रमिक नपाई नखेल्ने अडान कसेका हुन्। यद्यपि क्यानले सम्पर्क बाहिर रहेका आयोजक 73 स्पोर्ट्स र अन्य क्लबका मालिकहरूलाई सम्पर्क गरेर पारिश्रमिकको ग्यारेन्टी गर्ने आश्वासन दिएपछि खेलाडीहरू मैदान फर्किएका थिए। दर्शकहरू यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य ऋषिराज गौतम। उहाँसँग हामी केही बेर कुराकानी गर्छौँ। त्यसअघि हामीसँग जोडिनु भएको छ विशेष गरी सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक कमल थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुरा गर्छौँ, त्यस पछाडि हामी क्यानसँग यसको जवाब लिनेछौँ। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, अब यो नेपाल T20 लिगमा चाहिँ बेटिङ र फिक्सिङ भएको भनेर आशंका गरिएको छ। यो विषय सनसनीपूर्ण रूपमा बाहिर आएको छ। अब यसबारे सिआइबीमा पनि उजुरी परेको कुरा छ। उजुरीमा के छ, कहिले परेको, अलिकति खुलाइदिनुहोस् न सबैभन्दा पहिले सर। अब यो खालको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुने कति पनि जतिपय गेमहरू छन्, यो गेमहरूमा बेटिङ हुने अनि यो खालको फिक्सिङ हुने कुराहरू पुरानै विषय हो। हजुर, क्रिकेटको सन्दर्भमा भन्यो भने नेपालमा क्रिकेट भर्खरै पपुलर हुँदै गएको र गेमहरू आयोजना हुँदै गएको यो परिप्रेक्ष्यमा यो खालको इन्फर्मेसन हामीलाई आएको हो। हजुर, र यो बेटिङ, यसमा चाहिँ अनलाइन बेटिङ हुन्छ भन्ने विषयमा हाम्रो लामो योभन्दा अगाडिको गेमहरूमा म्याचहरूमा पनि हाम्रो मान्छेहरूले त्यो सर्भेलेन्स गरिरहेको थियो। हाम्रो अधिकृतहरूले सर्भेलेन्स गरेर त्यसमा चाहिँ अनुसन्धानको एउटा चरण पार गरेर सामेल गरिरहेको अवस्था छ। यो अहिले चाहिँ फिक्सिङ भन्ने कुराहरू आएको छ। हजुर, यो उजुरीसँगै केही त्यस्ता किसिमका तथ्यहरू पनि आएका छन् सर। अनुसन्धान चाहिँ अगाडि बढाइरहेका छौँ। यो उजुरी सँगसँगै केही तथ्यहरू पनि तपाईँहरूलाई केही इभिडेन्सहरू केही पनि दिइएको छ सर? के हदसम्म फेला परिरहेको छ, अब त्यसमा अरू कुराहरू तथ्यहरू उजागर गर्ने कुराहरू हुन्छ, अब बुझ्ने कुराहरू हुन्छ होइन। अब यो त्यो चरणमा छ। अब यो विषय सनसनी रूपमा बाहिर आएपछि हामीले पनि अब विशेष गरी यस विषयमा जो आधिकारिक निकाय हो नेपाल क्रिकेट सङ्घ क्यानको जवाफ लिने प्रयास गऱ्यौँ। अब क्यान यति बेला बोल्न चाहिरहेको छैन, पदाधिकारीहरू यस विषयमा बोल्नका लागि मानिरहेका छैनन्। उनीहरू यो विषयबाट भाग्ने छल्ने खालको एउटा किसिमको अवस्था पनि देखिएको छ। र अर्कोतिर यो प्रकरणमा क्यानका केही पदाधिकारीहरू आफै मुछिएका छन् कि भन्ने किसिमको शङ्का पनि गरिएको छ। यस्तो शङ्का तपाईँहरूले पनि गर्नुभएको छ कि अथवा के हो? होइन, अघिल्लोचोटि बेटिङको कुरा गर्दाखेरि क्यानको पदाधिकारीहरूसँग हाम्रो विभिन्न चरणमा मिटिङहरू भएको छ हाम्रो अनुसन्धान अधिकृतहरूसँग। त्यति बेला उहाँहरू जिम्मेवार तरिकाले प्रस्तुत भएको पाएको छु मैले चाहिँ होइन। हजुर, उहाँहरू यो खालको क्यान भर्खरै इस्टाब्लिस भएको छ। नेपालमा यसले चाहिँ दाबी गर्दैछ क्रिकेटले चाहिँ प्रगति गर्ने भोलि सम्भावना पोटेन्सियल छ, त्यो कारणले गर्दा भन्ने एउटा सेन्टिमेन्ट समग्र नेपाली मानसमा र अरू सबैमा खेलाडीहरूमा पनि त्यो सेन्टिमेन्ट देखिन्छ। उहाँहरूमा पनि त्यो संवेदनशीलता चाहिँ हामीले चाहिँ पाएका थियौँ त्यति बेला। केही कुराहरू धेरै गर्नु छ, सुरुमै चाहिँ यस्तो तरिकाले बामे सधैँको अवस्थामा हुनुहुन्न भन्ने हिसाबले उहाँहरू पनि संवेदनशील रूपमा चाहिँ देखिएको हुनुहुन्थ्यो। त्यो पछिल्लो चरणमा यो अहिले जुन फिक्सिङको विषयमा त हामीले उहाँहरूसँग कुरा भएको छैन। तर जहाँसम्म जिम्मेवार पदाधिकारीहरू जिम्मेवार ढङ्गले नै अगाडि बढ्नु होला र हाम्रो सम्पर्क र सन्दर्भ त्यसरी नै उहाँहरूसँग जोडेर भन्ने लाग्छ मलाई। भनेको क्यानका पदाधिकारीहरूले यो विषय अहिले बाहिर आइसके पछाडि तपाईँहरूसँग समन्वय गर्ने, तपाईँहरूलाई जवाब दिने अथवा तपाईँहरूसँग केही त्यस्तो विषयमा कुराकानी गर्ने केही पनि छैन अहिलेसम्म? होइन, जुन सर्भिलेन्स गर्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यक्रमहरू आयोजना भइरहेको छ, यसमा बेटिङ हुन्छ कि भनेर चाहिँ उहाँहरू आफै अलर्ट भएर उहाँ चाहिँ हामीसँग पहिला अनुरोधै गरेर हाम्रो मान्छेहरू माग गरेको अवस्था हो। हजुर, बेटिङको सन्दर्भमा भन्ने हो भने हजुर, त्यो हिसाबले त जिम्मेवार हिसाबले पनि प्रस्तुत भएको लाग्छ मलाई। हजुर, अब पुस 13 गतेको घटना हेर्ने हो भने विशेष गरी यही लिग चलिरहँदा काठमाडौँ नाइट्स र जनकपुर रोयल्स बीचको जुन प्रतिस्पर्धा थियो, यो प्रतिस्पर्धामा अनलाइन मार्फत सट्टेबाजी गराएको अभियोगमा 3 जना पक्राउ परेको भन्ने किसिमको खबर पनि छ। त्यसमाथि यो लिगको प्रायोजक नै 1x ब्याट भन्ने रहेछ होइन। यो कम्पनी चाहिँ विदेशी कम्पनी र यो 1x ब्याट कम्पनी चाहिँ 1x बेट कम्पनी भन्ने जुन अहिले प्रायोजक छ, यो प्रायोजक चाहिँ यसको सहायक कम्पनी भनेर बुझिएको छ। अब यसले पनि त यो प्रतियोगितामा बेटिङ र फिक्सिङ भइरहेको भन्ने किसिमको शङ्कामा त बल पुर्याउँछ नि होइन? तपाईँहरूले यो प्रायोजकको सन्दर्भ र पहिलेदेखि हुँदै आएको 1x बेटको यो सन्दर्भलाई कसरी लिनुभएको छ?
यो अलिक गम्भीर तरिकाले अनुसन्धान हुन बाँकी नै छ होइन, तर डकुमेन्टेसनको कुराहरू कतिपय हेर्दाखेरि अलिकति कन्फ्युजनै छ। अब यो कुराहरू थप गर्न चाहन्छु, पुष्टि गर्छ। हजुर, अनि यसअघि पनि अब तपाईँहरूले पनि देख्नुभयो होला र केहीलाई कारबाहीको दायरामा पनि ल्याउनु भएको छ भन्ने सुनिएको पनि छ। पारस खड्काको फोटो राखेर सामाजिक सञ्जालमा सट्टेबाजीका लागि विज्ञापन गरेको भनेर छ्यापछाप्ती रूपमा चाहिँ आइरहेको हामीले पनि देखिरहेका छौँ। अब यो प्रतिबन्धित सट्टेबाजी गराउनेहरूलाई रोक्नका लागि किन चाहिँ सकिरहेको छैन? प्रहरीले अलिकति सक्रियता नदेखाएको हो कि, अथवा यसलाई चाहिँ रोक्नका लागि कहाँनिर चाहिँ के कुराको अभाव खड्किरहेको छ सर? स्टेक होल्डरहरू सबै विभिन्न उसमा चाहिँ विभिन्न स्टेक होल्डरहरू हुन्छन् होइन, सबैको आफ्नो दायित्व र जिम्मेवारी हुन्छ। प्रहरीले आफ्नो खालको जिम्मेवारी भूमिका निर्वाह गर्नलाई कुनै पनि हिसाबले पछि हट्दैन र त्यसमा कमजोरी गर्ने अवस्था छैन। प्रहरीले आफ्नो खालको भूमिका निर्वाह गर्न सक्छ र गरिरहेको पनि छ। अनुसन्धान सन्दर्भको कुराहरू यो अलिकति गम्भीर भएर जानुपर्ने विषय छ, त्यसमा चाहिँ प्रहरी लागिरहेको छ अहिलेको सन्दर्भमा भन्ने हो नि। अनि यस्ता विषयहरूमा यो सट्टेबाजीका विषयहरूमा गुनासोहरू उजुरीहरू तपाईँहरूलाई कतिको आउने गरेको छ त, कि यो पहिलो पटक हो तपाईँहरू? योभन्दा अगाडि त्यो धेरै प्र्याक्टिसमा देखिँदैन। पछिल्लो चरणमा अन्त कार्यक्रमहरू पनि आयोजनाहरू हुन थाल्यो, क्यानले गर्न थाले। त्यो कारणले पनि होला अगाडि बेटिङको कुराहरू आज हामीले एउटा ठुलो समूह चाहिँ पक्राउ गरेर निरुत्साहित गर्ने खालको, त्यसपछि थप त्यसको चाहिँ अलिकति इन्टरनेसनली यो चाहिँ दर्ता भएका रजिस्टर भएका विषयहरू भएको हुनाले इन्टरनेसनली कुद्ने कामहरू त्यो बेटिङको सन्दर्भमा भएको थियो। अब बेटिङ एउटा फरक विषय हो, अब यो चाहिँ फिक्सिङ फरक विषय हो। फिक्सिङलाई फेरि अलग ढङ्गले अलग तरिकाले अनुसन्धान गर्नुपर्ने हुन्छ। यसले एउटा समयको डिमान्ड पनि गर्छ, समय माग्छ यसले अनुसन्धानले। अब यसलाई अलिकति समय दिएर राम्रो तरिकाले अनुसन्धान नगरेसम्म हामीले धेरै कुराहरू भन्न सक्ने अवसर हुन छैन। अहिलेलाई कति भनौँ भने सिआइबी यो विषयमा संवेदनशील छ र प्रहरी एउटा सिआइबी भन्ने बित्तिकै अनुसन्धानको पुलिसको चाहिँ एपेक्स बडी हो होइन। यसमा चाहिँ हाम्रो उपलब्ध साधन स्रोतले भ्याएसम्म हामी अनुसन्धानको उसमा चाहिँ अगाडि बढेका छौँ होइन। अहिले यति नै भनौँ। हस् एसपी साहब, यहाँलाई यो समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। जोडिनु भयो, धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज यो विषयको निकै ठुलो चर्चा भइरहेको छ र यस विषयमा हामीले क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग पनि जवाफ लिने प्रयास गऱ्यौँ, तर उहाँको फोन आज दिनभर उठेन। र त्यस्तै विशेष गरी क्यानका सचिव प्रशान्त विक्रम मल्लले पनि मोबाइल स्विच अफ गर्नुभएको छ र क्यानका जो मिडिया कोअर्डिनेटर हुनुहुन्छ दुर्गाराज पाठक, उहाँसँग पनि हाम्रो कुराकानी गर्ने तय भएको थियो, तर पछि उहाँले पनि यस विषयमा आफू बोल्न नमिल्ने भनेर हामीलाई हाम्रा साथीहरूलाई जवाब दिनुभयो। यद्यपि यति बेला हामी यसै विषयमा कुराकानी गर्नका लागि जो हुनुहुन्छ ऋषिराज गौतम, जो नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य हुनुहुन्छ ऋषिराम गौतम, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँ भने हामीसँग बोल्नका लागि राजी हुनुभएको छ। गौतम सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद न्युज24लाई। हजुर, अब यति बेला चलिरहेको लिगमा चाहिँ बेटिङ र फिक्सिङ भएको आशंका बाहिरियो, यो विषय निकै सनसनीपूर्ण बनिरहेको छ, यसको तथ्य के हो सर? यो त हामीले 1 वर्ष अगाडि यो हुन्छ भनेर हामीले यो पिक्चर देखिसकेका थियौँ। हजुर, तर हाम्रो चाहिँ यो कम्पनी बदमास कम्पनी हो, यसको चाहिँ अहिलेसम्म कुनै टुर्नामेन्ट पनि गरिरहेको छैन, यो रियाबल छैन, भोलि यसले नेपाल क्रिकेटलाई डुबाउँछ भनेर हामीले 1 वर्ष अगाडिदेखि चाहिँ यो कम्पनीसित सम्झौता गर्न हुँदैन, नेपालको क्रिकेटलाई डुबाउने कुरामा कुनै कुरामा पनि हामी सहमत छैनौँ भनेर क्यानका 5 जना बोर्ड सदस्यहरूले नोटिफिकेसन लेखेका छौँ सर। हजुर, आज त्यो कुरा हिजो हामीले 1 वर्ष अगाडि जुन कुरा उठाएका थियौँ, आज त्यो कुरा सत्य पराउने भएको छ। भनेको तपाईँहरूले कुरा गर्नुभयो यो डुबाउँछ यो कम्पनीले भनेर तपाईँहरूले आवाज उठाउनु भयो, तर पनि लिग चल्यो होइन त? चलाउने मान्छे को थियो भन्नुहोस् त? यस्तो के सर, अब जुन कम्पनीको चाहिँ कम्पनीको प्रोपर्टी 1 करोड आइसी छ, हजुर, उसले हामीसित 33 करोडको सम्झौता गरिरहेछ। हजुर, यो सम्झौता कसले गराएको थियो? तपाईँहरूको असन्तुष्टि रहँदै तपाईँहरूले भन्दै यो डुबाउँछ भन्ने थाहा हुँदै कसले गरेको थियो? ल, उल्टो पल्टो बाटोमा जाने को हो भन्नुहोस् त, उनीहरूको नाम भन्नुहोस् त। बहुमतको आधारमा चतुरबहादुरजीहरूले चाहिँ हामीहरूलाई बाइपास गरेर, हजुर, हामीले बुझा यी कुराहरू गर्न हुँदैन, यी कुरा नेपालको क्रिकेटको लागि हानेका छन् भन्दै पनि उहाँहरूले हामीलाई
माइनस गरेर बाइपास गरेर नेपालको क्रिकेटका यिनीहरू भाइरस हुन् भनेर जुन कुरा हामीलाई ब्लेम लागेर अगाडि बढ्नुभयो हजुर त्यसको यो दुष्परिणाम भयो। हामीले समयमै सचेत गराएर हामीले धेरै पटक आजसम्म चारवटा 5वटा बैठक भयो। त्यो बैठकमा हाम्रो सबै चाहिँ नोट अफ डिसेन्ट छ। हजुर यो चाहिँ गर्न नहुने काम, नेपालको क्रिकेटलाई डुबाउने काम हो। यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ तल परेर कुनै पनि सम्झौता गर्नुहुन्न। नेपालको क्रिकेट सङ्घले T20 लिग चाहिँ यसरी चाहिँ बिना प्रतिस्पर्धा बेच्न हुँदैन भनेर हामीले साधारण सभासम्म पुगिन्जेलसम्म आवाज उठायौँ। उहाँहरूले हामीलाई पेलेर त्यो लखटेर भनेको आज नेपाली क्रिकेटलाई डुबाउने अवस्थासम्म पुर्याउने र यो विषय जुन आइरहेको छ यो अवस्थासम्म पुर्याउने भनेको अरू कोही नभएर क्यानकै पदाधिकारी हुन् भनेर बुझ्दा हुन्छ होइन। उनीहरूकै बदमासीका कारण, उनीहरूकै गोरख धन्दाकै कारण आज यो दिन देख्नु पर्यो भनेर भन्न मिल्छ। गराउन खोज्दा पनि हजुर उहाँहरू चाहिँ हामीसित चाहिँ कुनै सहकार्य गर्न चाहनु भएन। हामीलाई बाइपास गरेर, हामीलाई कुनै जिम्मेवारी नदिएर, हजुर हामीलाई बाहिर राखेर हामीसित छलफल नगरिकन अगाडि बढ्नुभयो। यसको विषयमा हामीले राखेपको सदस्य सचिवलाई पनि भेटेर यो विषयमा हामीले जानकारी गरायौँ। के गर्नुहुन्छ अब हामी अगाडि बढौँ कि नबढौँ भनेर उहाँले भन्दाखेरि पनि अगाडि बढ्नुहोस् भने तपाईँले कारबाही किन गर्नुहुन्न त भन्दाखेरि उहाँ मौन रहनुभयो। ऋषिराम सर, त्यसो भए हामीले यो बुझ्दा हुन्छ आज एउटा लिगको जुन यो विषय छ, फिक्सिङको विषय छ, बेटिङको विषय छ, लिगको अनुसन्धान CIB ले गर्नुपर्ने, गृह मन्त्रालयले यस विषयमा गहन रूपमा छानबिन गरे भनेर भन्नुपर्ने अवस्था, यो दुरावस्था ल्याउने क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुन् भनेर बुझ्दा हुन्छ। एकदम सही कुरा हो सर। यस विषयमा संसदको पार्लियामेन्टमा पनि गोकुल बासुराजीले उठाउनु भएको थियो। उहाँहरूले उठाउँदाखेरि पनि सरकारले कुनै रेस्पोन्स नलिएको र क्यानमा चाहिँ एउटा नेतृत्वमा एउटा जुन हाबीपन छ, हामीले जे गरे पनि हुन्छ, हामीलाई नेपालको कानुन लाग्दैन, नेपालको कानुन अनुसार चाहिँ हामीले चाहिँ केही गर्न पर्दैन भन्ने चाहिँ जुन दम्भ थियो हामीलाई लत्याएर हिँड्ने, त्यो दम्भको यो दुष्परिणाम हो। मलाई लाग्छ यो नेपालको क्रिकेटमा यो दुर्भाग्य हो। तर पनि म के भन्न चाहन्छु भने हामी सबै क्रिकेटलाई माया गर्ने मान्छे सबै मिलेर नेपालको क्रिकेटलाई कसरी बचाउन सकिन्छ, यो कन्डिसनबाट फेरि सेप्ल्यान्डमा कसरी ल्याउने भन्ने विषय ठिक छ। त्यो पछिको पाटो हो। तर जुन अवस्थामा नेपाली क्रिकेटलाई पुर्याउने, यो अवस्था दुरावस्थासम्म पुर्याउने चतुरबहादुर चन्द हुन् भनेर भनिरहँदा उहाँमाथि CIB ले उहाँलाई हिरासतमा राखेर विशेष गरी अनुसन्धान गर्ने कि नगर्ने भन्नुहोस् त, यो तहको विषय हो कि होइन? यो के लाग्छ तपाईँलाई? चतुरबहादुरजी मात्रै होइन, उहाँका मतियारहरू हुनुहुन्छ। को हुन् भन्नुहोस्, एक जनाको नाम भन्नुहोस् त। जबरजस्ती गर्ने को हुन्, एक जनाको नाम भन्नुहोस् ल। चतुरबहादुर चन्द पछि लेख्नलाई पनि लेख्न नदिने जुन प्रक्रियाहरू उहाँले अपनाउनु भयो, धेरै कुराहरू त्यहाँ भित्र छन्। यो टुर्नामेन्टको मात्रै विषय होइन, नेपालको ठिक छ। त्यो अरू विषयमा हामी तपाईँहरूका कुरा राखेर पछि पनि हामी प्रसारण गरौँला, ती विषयलाई उठाउला। तर आज नेपाली क्रिकेट समर्थकले, जनताले जान्न चाहेको कुरा के हो भने यो अवस्थासम्म पुर्याउने यसका मतियारहरू को हुन्? उहाँहरूको नाम भन्नु पर्यो सर। चतुरबहादुर चन्द पछि अरू को हुन्? एक गरेर नाम भन्नुहोस् त। सुन्नुहोस्, अब हामीलाई चाहिँ हामीले भन्न पर्दाखेरि उहाँले कुनै पनि बोर्ड बैठक चाहिँ राख्नु भएको छैन। हजुर हामी 5 जना साथीहरू, इलेक्टेड साथीहरूको नोट अफ डिसेन्ट छ। हजुर र 2 जना राखेपबाट पठाएका प्रतिनिधिहरू पनि हामीलाई चाहिँ सपोर्ट गर्नु भएको छ। उहाँहरूलाई त एउटा राखेपको प्रतिनिधिले तल बैठकमा बोलाएकै छैन, के नाताले आइस भनेर अध्यक्षले धम्काउनु भयो बैठकमा। हामीले त्यसको प्रतिकार गरौँ। यो तपाईँले राखेपको पत्र नआइकन उहाँलाई नहटाइन्जेलसम्म तपाईँले बैठकबाट निकाल्न मिल्दैनसम्म भन्ने कुरा भयो। उहाँहरू यति निष्कृष्ट भएर चाहिँ यति मनोमानी रूपबाट चल्नुभयो कि त्यसको विषयको कुनै पनि औषधि छैन। उहाँहरूको कार्य सम्पादन टोली छ। सञ्जय लामिछानेको विषयमा हामीले आवाज उठायौँ, एउटा आयोग गठन गर्नुहोस्, छानबिन नगरी कसरी कारबाही गर्नुहुन्छ, दोषी हो कि होइन, को दोषी हो भने चाहिँ म्यानेजर पनि कारबाही हुन पर्यो। यस्ता धेरै कुराहरूमा हामी त्यहाँ लड्यौँ। लड्दै पनि हामी चाहिँ बाहिर चाहिँ नेपालको क्रिकेटलाई जोगाउनु पर्छ भन्ने भावनाले बाहिर मिडियामा हामीले आफ्नो कुरा नराखौँ, संस्थाभित्रै लडौँ र उहाँलाई सुधार्ने मौका दिउँ भन्ने विषयमा हामी लाग्यौँ। तर उहाँहरूले हामीलाई लत्याएर, हामीलाई बाहिर फालेर
हामीसित कुनै सहकार्य छैन। यत्रो ठुलो टुर्नामेन्ट हुने बेलामा पनि कुनै बोर्डको बैठकको निर्णय छैन, कार्य सम्पादनले निर्णय गर्नुभएको छ। हामीले अघिल्लो बैठकमा दशैं अगाडिको बैठकमा कार्य सम्पादनले गरेका निर्णयहरू सबै गलत छन्। यो विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, हामी लेख्छौँ भनेर चाहिँ हामीले भनेर बैठकबाट उठेका हौँ। यसको सम्पूर्ण जिम्मेवारी कार्य सम्पादन र पदाधिकारीले लिनुपर्छ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यो विषयमा हामी फेरि पनि फलोअप गर्छौँ। ऋषिराम सर, यहाँलाई यो समय र जानकारीका लागि धन्यवाद। होइन सरलाई म एउटा कुरा भन्छु, के भन्न चाहन्छु भने अन्तिममा नेपालको क्रिकेटलाई 2-4 जनाको लहरमा, कुनै पार्टीको लहरमा बिगार्न दिन हुँदैन। हामीले जोगाउनुपर्छ र कुनै पनि आइसिसीबाट अथवा राष्ट्रिय खेल परिषदबाट दोषीमाथि कारबाही हुनुपर्छ, तर नेपालको क्रिकेटलाई निलम्बनको प्रक्रियामा लान हुँदैन। हजुर, हामीले हिजो निलम्बनको प्रक्रियामा जाँदाखेरि जुन दुःख भोगेका छौँ त्यो कुरा चाहिँ हाम्रो स्मरणमा छ। हामीले जसलाई नेतृत्वमा चयन गर्यौँ हामीले धोका पायौँ। योबाट चाहिँ नेपाल क्रिकेटले धोका पाउनु हुँदैन। यसलाई जोगाएर फेरि पनि नेपालको क्रिकेटलाई उठाउनुपर्छ भन्ने हाम्रो भावना छ। तपाईँको समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ क्यानका केन्द्रीय सदस्य हुनुहुन्थ्यो ऋषिराम गौतमसँग र यस विषयलाई लिएर भनौँ न सम्बन्धित सरकारद्वारा निकायले गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्ने देखियो। उहाँको भनाइअनुसार केही सदस्यहरूले यस विषयमा बेमती राखिएका थिए, तर उनीहरूलाई समेत पाखा लगाएर एकाएक बिना टेन्डर प्रतिस्पर्धा गरेर निर्णय गरियो र भारतीय कम्पनीका हातमा यो लिग सुम्पिने काम भयो। यो गम्भीर विषय हो र अहिले बेटिङ र फिक्सिङको प्रसङ्ग जोडिरहँदा, आशंका गरिरहँदा यसमाथि पनि गम्भीर रूपमा छानबिन हुनुपर्दछ। नेपाली क्रिकेटलाई डुबाउने खालको प्रपञ्च रचिएको भन्दै धेरै समर्थकहरूले चिन्ता व्यक्त गर्नुभएको अवस्था छ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित रहेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै पोखरा पुगेका थिए। राष्ट्रिय उत्सव झै उद्घाटन पनि गरियो, पोखरामा राम्रै हर्षोल्लास पनि भयो। तर अहिले केही फरक र अनौठा रिपोर्टहरू प्राप्त भइरहेका छन्। पछिल्लो रिपोर्ट के छ भने विमानस्थल त हेर्दा राम्रै देखियो, तर शौचालयकै कन्त बिजोग छ भन्ने। अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय नै नभए सरहको अवस्थामा आखिर कसरी? जिम्मेवार अधिकारीहरूले भनेका छन् हतारमा उद्घाटन गर्नुपर्दा केही काम अधुरै हुन पुग्यो। फेरि प्रश्न, आखिर हतार चाहिँ कस्तो होला? हेरौँ यो विशेष रिपोर्ट। 2 दिन अघि तामझामका साथ उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको यो शौचालयको दृश्य हेर्नुहोस्। 22 अर्ब ऋण लिएर निर्माण पूरा गरिएको भनिएको विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै उद्घाटन गरेका थिए। ठुलो लगानी र तामझाम गरेर उद्घाटन नै भइसकेको विमानस्थलको शौचालयको अवस्थाले प्रश्न गर्छ, अर्ब खर्च भएको योजनाको हालत आखिर यस्तो कसरी भयो? शौचालयका झ्याल झोका नै छैनन्, कमोडमा पानी भरिएको छ, शौचालयको भुइँमा पानी छ्यालब्याल छ। अन्तर्राष्ट्रिय भनिएको विमानस्थलमा विदेशी पर्यटकका लागि यस्तै शौचालयले सुविधा दिने हो त? यस्तो दुरावस्था कुनै पनि सार्वजनिक शौचालयको हुन नहुनुपर्ने हो, तर अन्तर्राष्ट्रिय विमानस्थलको हालत यस्तो देखिएको छ। विमानस्थलभित्र नभई नहुने सुविधा शौचालय नै हो। जब शौचालयको निर्माण पूरा भएको छैन भने यस्तो विमानस्थलको उद्घाटन चाहिँ कसरी भयो होला? नेपालका योजनाहरूको कार्यशैली उद्वेग लाग्दो छ, यात्रुहरूका लागि यो अझै विरक्त लाग्दो छ। यहाँ पहिलोचोटि इन्टरनेसनल एयरपोर्ट भनेर आएको, सबभन्दा पहिले त पब्लिक टोइलेट नै यस्तो छ हालत। इन्टरनेसनल एयरपोर्ट भन्छ तर खै डोमेस्टिक भन्दा पनि घटिया रहेछ, त्यसमा ध्यान दिनुपर्ने एकचोटि। जलपाइगुडीमा इन्टरनेसनल एयरपोर्टको टोइलेट जस्तो व्यवस्था राम्रो छैन। इन्टरनेसनल एयरपोर्टमा चाहिँ काम भएको थियो र यो पब्लिक टोइलेटहरू चाहिँ रेडी नभएको देखाएको छ। नट सेटिस्फाइड। यो विमानस्थललाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको छ। ढिलो चाँडो जे जसरी भए पनि विमानस्थल निर्माणको काम पूरा भएको भनियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन गराइयो, तर यो आयोजनाको निर्माण पूरा भएकै भएनछ। यो विमानस्थल उद्घाटन गर्न अहिले हतार गर्नुपर्ने वा 1 महिनापछि उद्घाटन गर्दा पनि नमिल्ने विषय थिएन। निर्माण पूरा भएको भनेर चिनिया कम्पनीले विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। चिनिया एक्जिम बैंकको 22 अर्ब ऋण तथा अनुदान लगानीमा विमानस्थल निर्माण भएको छ। यस विमानस्थलको ऋण नेपाल सरकारले चर्को ब्याजसहित बुझाउनु पर्नेछ। दर्शकहरू, यो कन्त बिजोग अवस्था हामीले देखायौँ। अर्ब खर्च गरेर ऋण लिएर
यो योजना बनाइयो, विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरियो, उद्घाटन गरियो, तर शौचालयकै कन्तबिजोग अवस्था छ र यात्रुहरूलाई बस्ने पर्याप्त ठाउँ समेत छैन। यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको सन्देश जाला, यो निकै गम्भीर विषय हो र यस विषयमा कुराकानी गर्ने कोसिस हाम्रो विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रमराज गौतमसँग थियो, तर समय अभावले उहाँसँग यसको जवाफ लिन सकेनौँ। खैर, यो रिपोर्टलाई राम्रोसँग यहाँले हेर्नुहुनेछ र त्यस पछाडि यो विषयमा मनन गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन पक्षसम्म यो रिपोर्ट पुगोस्, हामी यही चाहन्छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424 यो नम्बर परिवर्तन भएको छ, नोट डाउन गर्नुहोला। टोल फ्री नम्बर 1660 पहिले 11 थियो, अहिले 12 24 24 भएको छ। यसै गरी 98 015 7 24 24 फ्रेन्टेसी 97 45 61 56 54 मा 24 घण्टा तपाईँले हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईँका गुनासाहरू सम्बोधन गर्ने, तपाईँका समस्याहरू समाधान गराउन प्रयास गर्ने हामी कोसिस गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।